नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँसम्म प्रस्तुत गर्दै आइरहेका छौँ अनि काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई पुर्याउँदै आइरहेका विभिन्न सेवा सुविधाका जानकारी पनि गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी कार्यालय सञ्चालनका लागि महत्त्वपूर्ण मानिने प्रशासन संयन्त्र प्रशासन विभाग यसले के गर्छ, काठमाडौँ महानगरपालिकाको हकमा महानगरपालिकाको प्रशासन विभागले के गरेको छ र यस मार्फत कुन कुन विभागहरू छन्, कुन कुन इकाइहरू छन् र यसले सेवा प्रवाहमा के गरेको छ, यो प्रसङ्ग भने आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका मुलुककै राजधानी र जेठो महानगरपालिका हो। मुलुकै राजधानी र पहिलो महानगरपालिका भएका कारण काठमाडौँ महानगरले गर्ने गरेका कामबाट नै अन्य नगरपालिकाहरूले आफूलाई विकास गर्न परिवर्तित गर्दै लगेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाले सङ्घीय संरचना अनुरूप आफूलाई परिष्कृत गर्दै अगाडि आइरहेको छ। अहिले आफू मातहतमा 15 विभाग अन्तर्गत कार्यको बाँडफाँडका आधारमा विभिन्न महाशाखा एवं शाखाहरू स्थापना गरी नगरवासीहरूलाई सेवा प्रवाह गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले नगरवासीहरूको सेवाका लागि दैनिक कार्य सहज तरिकाले सञ्चालन गर्न खडा गरेको विभागमध्येको महत्त्वपूर्ण विभाग हो प्रशासन विभाग। प्रशासन विभागले महानगरका अन्य विभागहरूबाट सम्पादन हुने कामहरूमा सहयोग समन्वय आवश्यक सञ्चार गर्ने मात्र होइन, केन्द्र प्रदेश र स्थानीय सरकार बीचको सम्बन्धलाई पनि जोड्ने काम गर्दै आइरहेको छ। प्रशासन विभाग अन्तर्गत प्रशासन महाशाखा र मानव संसाधन विकास महाशाखा गरी दुई महाशाखाहरू रहेका छन्। महाशाखाको कामलाई अझै व्यवस्थित प्रभावकारी र चुस्त बनाउन विभिन्न शाखा तथा इकाइ समेत खडा गरिएका छन्। प्रशासन महाशाखाको प्रमुख काम भनेको काठमाडौँ महानगरपालिकाको प्रशासनिक कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु हो। विशेष गरी कार्यपालिका नगरसभाका बैठक सञ्चालन गर्ने, बैठकका निर्णय कार्यान्वयनमा लैजाने, विभिन्न समिति तथा उपसमितिहरूलाई क्रियाशील बनाउने, राष्ट्रिय तथा स्थानीय पर्व उत्सवहरूको सञ्चालन व्यवस्थापन गर्ने काम प्रशासन महाशाखाले गर्दै आइरहेको छ। मानव संसाधन महाशाखाले कर्मचारीको नियुक्तिदेखि सेवा निवृत्ति भरणसम्मका सम्पूर्ण कामहरू गर्दै आइरहेको छ। महाशाखाले जनप्रतिनिधि तथा कर्मचारीहरूलाई विभिन्न खालका प्रशिक्षण र क्षमता अभिवृद्धिका कार्यहरू पनि गर्दै आइरहेको छ, जसले कर्मचारी र जनप्रतिनिधिहरूलाई सेवा गर्न सहज बनाइरहेको छ। त्यति मात्रै होइन, कर्मचारीका गुनासा सुन्ने व्यवस्थापन गर्ने काम पनि गर्दै आइरहेको छ, जसका लागि महाशाखा मातहतमा गुनासो इकाइ समेत सञ्चालनमा रहेको छ। कर्मचारी व्यवस्थापन र आन्तरिक सम्पत्तिको व्यवस्थापन मानव संसाधन महाशाखाले गर्ने गर्दछ। जिन्सी व्यवस्थापन, सवारी साधनको मर्मत सम्भार, वितरण, उपभोग, कर्मचारीलाई अतिरिक्त सेवा सुविधा र अन्य विभाग महाशाखाको कार्यक्षेत्रभन्दा बाहिरको तत्काल आइलाग्ने काम विभागले गर्ने काम अन्तर्गत
पर्दछ। समग्रमा महानगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत बीचको निर्णयलाई कार्यान्वयनमा लैजाने, खर्चको निकासा गर्ने, आन्तरिक लेखा परीक्षण लगायतका काम प्रशासन विभागले हेर्दै आइरहेको छ। विभिन्न विभाग वडा कार्यालयबाट प्रभाव भइरहेको सेवालाई एकरूपता र प्रभावकारिता हासिल गर्न अगुवाईको भूमिका निर्वाह गरी सुशासन प्रवर्धन गर्दै पारदर्शिताका साथ जनतालाई सरकारको अनुभूति दिलाउने काम गरिरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नमराज ढकाल। यो विभागले चाहिँ एउटा अगुवाईको भूमिका निर्वाह गर्नुपर्दछ र समग्रमा सुशासनलाई प्रवर्धन गर्ने र जनताको चाहिँ एउटा सरकारको अनुभूति जनतालाई दिलाउनको लागि यसले पारदर्शिता सुशासनका विभिन्न चाहिँ तत्त्वहरू छन् यी चिजहरूलाई चाहिँ हामीले मुख्यमा केन्द्रमा राखेर स्रोत साधनको परिचालन र व्यवस्थापन मार्फत सुशासन र सेवा प्रवाहमा प्रभावकारिता हासिल गर्ने यसको मुख्य उद्देश्य हुन्छ। विश्व आधुनिकतातिर बढिरहँदा काठमाडौँ महानगरपालिकाले पनि आफूलाई प्रविधि मैत्री बनाउन विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। विश्वमा बढिरहेको सूचना प्रविधिको प्रयोगसँगै अन्तर्राष्ट्रिय स्तरको सेवा प्रवाहका लागि आन्तरिक कार्यविधि र कर्मचारी संरचनालाई व्यवस्थापन गर्दै योजनाबद्ध ढङ्गले काम गरिरहेको छ प्रशासन विभागले। समयक्रम अनुसारको बदलिँदो प्रविधिसँगै प्राविधिक क्षमतालाई अभिवृद्धि गर्न नियमित प्रशिक्षण, अभिमुखीकरण सम्बन्धी विभिन्न तालिमहरू समय समयमा गर्दै आइरहेको छ भने कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नका लागि स्वदेश तथा विदेशमा समेत प्रशिक्षणका लागि पठाउने गरेको विभागीय प्रमुख ढकालको भनाइरहेको छ। यसको लागि विभिन्न खालका हुन्छन्। अब कतिपय सिप सम्बन्धी चाहिँ पनि प्रशिक्षणहरू हुन्छन्, जस्तो अब कम्प्युटर ट्रेनिङदेखि लिएर अब अरू खालका चाहिँ भाषा प्रशिक्षणहरू अथवा प्रतिवेदन लेखनहरू लगायतका केही स्किल्ससँग सम्बन्धी कुराहरू पनि हुन्छन् भने कतिपय अब समय अन्तर्गत कर्मचारीलाई नियमित प्रशिक्षणहरू दिइराख्नुपर्ने हुन्छ। सेवाकालीन ट्रेनिङ प्रशिक्षण पनि हामी दिइराखेका हुन्छौँ, तालिम पनि दिइराखेका हुन्छौँ र अब कति वृत्ति विकासलाई पनि आवश्यक पर्ने चाहिँ प्रशिक्षणहरू तालिमहरू पनि हामीले सञ्चालन गर्छौँ भने त्यस उनीहरूको ज्ञान क्षमता सिप र प्रवृत्ति त चाहिँ सेवाकालीन हुन्छन्, ती चाहिँ सिपमूलकहरू हुन्छन्, अल्पकालीन हुन्छन्, एक दिने दुई दिनेदेखि लिएर एक महिनेसम्मका प्रशिक्षण हुन्छन्, स्वदेशी पनि हुन्छन् र विदेशी पनि हामी चाहिँ विदेशमै पनि कतिपय अब चाहिँ यस्ता प्रशिक्षणहरूमा आइराखेका हुन्छन्, निमन्त्रणा अथवा त्यो खालको चाहिँ हामीलाई अफर आइराखेका हुन्छ, त्यो अनुसार पनि हामीले उनीहरूलाई पठाइराखेका हुन्छौँ। सङ्घीय संरचना अनुरूप नै अहिले काठमाडौँ महानगरपालिका पुनर्संरचनाको क्रममा भएका कारण जनअपेक्षा अनुरूप काम हुन नसकेको ढकालको भनाइ छ। सेवा प्रवाहका लागि परम्परागत भन्दा नयाँ ढङ्गका साथ काम गर्न सूचना प्रविधिसँगै जनता मैत्री प्रशासन बनाउने रूपान्तरणको प्रक्रियामा प्रशासन विभाग रहेको र सल्लाह सुझावका लागि सबैसँग आग्रह गर्नुहुन्छ विभागीय प्रमुख नमराज ढकाल। हामीले दिएका सेवाहरूको जनताको एउटा चाहिँ ह्याप्पिएस्ट इन्डेक्स भन्छ बाहिरतिर, उनीहरूको चाहिँ एउटा चाहिँ त्यो एउटा सन्तुष्टिको लेभल कति छ, ती चिजहरूमा पनि हामीले हेर्नुपर्दछ र अब धेरै यो पुनर्संरचनाको क्रममा भएको हुनाले जनअपेक्षित कामहरू भइराखेका छैन, तैपनि हामी त्यो जनअपेक्षित अनुसार कामहरू गर्नको लागि र सेवा प्रवाहलाई हिजो परम्परागत तरिकाबाट अलिक नयाँ ढङ्गबाट चाहिँ गर्ने कुराहरूमा र अब अहिले भनेर सूचना प्रविधि लगायतका अब जनता मैत्री कसरी प्रशासन बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी त्यो ढङ्गले एउटा रूपान्तरणको प्रक्रियामा छौँ। यसमा अलिकति धैर्य गरेर चाहिँ हाम्रो यो चाहिँ परिवर्तनको एउटा चाहिँ हाम्रो चाहिँ एउटा क्रम छ, यसलाई पनि सहयोग गर्न, सुझाव दिन र राम्रा कुराहरूलाई पनि एउटा चाहिँ त्यही ढङ्गले अगाडि बढाउनलाई पनि आम चाहिँ सेवाग्राही महानगरवासी र सर्वसाधारणहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने नगरवासीहरूको सेवालाई सहज तरिकाले सञ्चालन गर्न विभिन्न विभाग तथा महाशाखा खडा गरिएको हो। ती विभाग तथा महाशाखाहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम पनि गर्दै आइरहेका छन्। परम्परागत ढङ्गबाट गर्दै आइरहेका काममा प्रविधिको प्रयोगले व्यवस्थित गर्ने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ।
महानगरवासीहरूको चाहना अनुरूप नै विकास निर्माण गर्दै महानगरपालिकालाई परिवर्तित गर्ने योजनामा महानगरपालिका प्रतिबद्ध भएर लागि परेको छ। मोटरसाइकल र कार चलाउनेहरूको संख्या बढेपछि काठमाडौँ महानगरका सडक साँगुरिँदै गएको छ। चौडा सडक निर्माण हुनु नै विकास मान्य गरिएकाले विकाससँग विनाश पनि बढ्दै गइरहेको तथ्य हामीमा छ। चौडा सडकहरू सम्पूर्ण विकासका बिम्ब होइनन्। चौडा सडक र बढ्दो सवारीले सहरलाई कुरूप मात्रै बनाइरहेका छन्। यसले वायु, ध्वनि र दृश्य प्रदूषण बनाउने काम मात्र गरिरहेको छ। उपयुक्त फुटपाथ, साइकल लेन, अपाङ्ग मैत्री सडकले मात्र सहरलाई सुन्दर बनाउन मद्दत पुर्याउँछ। प्रत्येक नागरिकसँग मोटरसाइकल र कार किन्ने क्षमता हुँदैन। नागरिकहरूले धेरै कार मोटरसाइकलहरू किन्दा धेरै कर उठ्छ र सरकारी ढुकुटी भरिन्छ। तर त्यसका लागि चाहिने पेट्रोल, डिजेल र पार्ट पूर्जाहरूमा देशको बजेटको लगभग एक तिहाई हिस्सा खर्च हुने वास्तविकता पनि भुल्नु हुँदैन। मोटर कार मोटरबाइकहरूको प्रयोगले सहरमा धुवा धुलो र विषाक्त ग्यास उत्सर्जन भइरहेको छ। सहरको वायु प्रदूषण, ट्राफिक समस्या, पार्किङ स्थलको समस्या मात्र होइन, दैनिक सवारी दुर्घटना पनि बढिरहेको छ। वातावरण संरक्षण र प्रदूषण मुक्त सहरका लागि साइकल यसको प्रमुख विकल्प हुन सक्छ। सस्तो, सहज, सुलभ र यातायातको दिगो साधन हो साइकल। वातावरण मैत्री साधन साइकलको प्रयोगले सहरी सवारी व्यवस्थापनसँगै मानिसको दैनिक जीवनलाई समेत सहज बनाउने गर्दछ। साइकल महँगो साधन पनि होइन, न यसलाई पेट्रोल नै चाहिन्छ। बिग्रे पनि 30-40 देखि 300-400 रुपियाँमा बनाउन सकिन्छ। साइकल र यसका प्रयोगकर्ताहरूलाई ठूला सवारी प्रयोगकर्ताहरूले हेर्ने नकारात्मक दृष्टिकोणसँगै छुट्टै लेन सहितको सडक र उपयुक्त पार्किङ स्थलको अभावले दिन प्रतिदिन समय र सुरक्षाका कोडबाट साइकल प्रयोगकर्ताहरू जोखिममा पर्दै आइरहेका छन्। एउटा कार कुनै स्थानमा पार्किङ गर्दा ओगट्ने स्थानमा 10 वटासम्म साइकल पार्किङ गर्न सकिन्छ। यस्तै सवारी साधनमा प्रयोग हुने पेट्रोलको खपतको करिब 45% भाग र डिजेलको करिब 15% भाग खपत काठमाडौँ उपत्यकामा हुने गरेको एक तथ्याङ्कले देखाएको छ। साइकल यात्राले सवारीमा इन्धनको मात्रा मात्रै नघटाई सवारी चाप पनि कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। वायु प्रदूषण, अस्त व्यस्त सवारी साधन, अव्यवस्थित जीवनशैली जस्ता विभिन्न कारणले गर्दा साइकल प्रयोगको उपयोगिता महत्वपूर्ण मानिँदै आए पनि उपयुक्त भौतिक संरचना तथा पूर्वाधार नभएका कारण यसको प्रयोग अझै पनि व्यापक बन्न सकिरहेको छैन। ठूला सवारी साधनको मात्र संख्या बढ्दै गएको सहरमा सडक सञ्जाल भए पनि साइकलका लागि छुट्टै लेन नहुनु जस्ता कारणले साइकल प्रयोगकर्ताका लागि जोखिम समेत थपिँदै गएको छ। सहरभित्र हरेक नागरिकले कम र मध्यम दूरीको यात्रा साइकलमा सुरक्षित रूपमा गर्न सके वातावरण प्रदूषणमा सुधार आउने थियो। त्यसका लागि सडक बनाउँदा साइकल लेन निर्माण गर्न ध्यान दिन जरुरी छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण विभागका रूपमा रहेको प्रशासन विभागले गर्दै आइरहेका र पुर्याउँदै आइरहेका सेवा सुविधाका बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।